चुनावको समय मङ्सिर 4 गते तोकिएको छ। त्यतिखेर चन्द्रमाको महादशामा राहुको प्रत्यान्तर दशा चलेको छ। चन्द्रमा र राहुले ग्रहण दोषै बनाउँछ। यो चुनावको पनि अर्थ हुँदैन। बिचमै कि प्रधानमन्त्रीको मृत्यु अथवा त्यस्तै खालको योगहरू अथवा उहाँहरू बिरामी भएर अथवा असक्षम भएर केही न केही हुलदुङ्गा भएर बिचमै 5 वर्षको प्रधानमन्त्री बिचमै जोडिन सक्ने देशको गणतन्त्र नै अस्ति मैले तपाईँलाई भने धरापमा पर्न सक्ने स्थितिहरू देखा पर्छ। मङ्सिर 15 देखि माघ 25 गतेसम्मको अवधि अकल्पनीय घटनाहरू तपाईँहरूको घट्न सक्ने, पुराना घटनाहरू जुन घटे हाम्रो देशमा है, पुराना घटनाहरूको रहस्यहरू पत्ता लाग्ने, सत्य तथ्य हुन्छ नि, ती सबै पत्ताहरू लाग्न सक्ने खालको। अनि विश्वयुद्धको चरम उत्कर्ष बिन्दुमा विश्वयुद्ध पानी जहाजहरू हुन्छ नि ठुल्ठुला, यिनीहरूको दुर्घटना, आगोको भय, यस्तो खालको स्थितिहरू, एकदम ज्वालामुखीको यस्तो खालको स्थितिहरू देखा पर्दैछन् र विश्व 2 भागमा विभाजित भएको आवास कानुनविदहरू र तपाईँको यता सरकारको तालमेल यो पालि मिल्दैन। मङ्सिर 15 गतेदेखि उता हेरेर जानुहोस्, लेख्नु होला। ग्रहण दोषको कारण ग्रहण दोष भएको स्थितिमा विशेष गरेर तपाईँको ब्राह्मणहरूले देश चलाउन मिल्दैन। जतिसुकै पढेकै होस्, जतिसुकै जान्ने नि होस्, राजनीतिमा निकै माथि पुगेको ओदाकै मान्छे होस्, तर यो देशमा फाप्दैन। जस्तो उदाहरणको लागि मदन भण्डारी तपाईँको के भयो, एकदम राजनीति धेरै बुझेको, एकदम जनताको प्रिय मान्छे, उनको के भयो, हत्या भयो। र जति पनि जनजातिहरू देशको मन्त्रीहरू भएका छन् हेर्नु। अब हर्क साम्पाङकै उदाहरण दिउँ हामी। अहिले त्यो ठाउँमा हर्क साम्पाङको ठाउँमा एउटा ब्राह्मण थिए भने चिल्ला कारमा हिँड्थे, तर त्यसरी पानी धराने जनतालाई खुवाउनुपर्छ भनेर नो, हिँड्ने नै थिएन। ब्राह्मण नरिसाउनु होला, लोभी त लोभी नै हुन्छ नि ब्राह्मण। यो ध्रुव सत्य कुरा हो। जसले भन्ने कुरोमा म आफै ब्राह्मण भएँ, म पनि लोभी छु। सत्यलाई सत्य भन्न हामी कहिले पनि हिचकिचाउनु हुँदैन के। ब्राह्मण जातले पाएको लोभी नै हुन्छन्। कोही ब्राह्मणहरू हुनुहुन्न होला, आफ्नो ठाउँमा छ, तर ब्राह्मण जातै लोभी जात हो। पुष्पकमल दाहालहरू यी यावत हुनुहुन्छ, नाम मैले तोके नरिसाउनु नि भन्न चाहन्छु है। यावत ब्राह्मणहरू हुनुहुन्छ उच्च ओहदामा, लोभले नि उहाँहरूलाई सकेको छ क्या। प्रधानमन्त्रीको कुर्सीको लोभले सक्यो। छाती एकदम खुलाएर आउनु पर्यो क्या, छाती खुलाएर। हर्क साम्पाङले हिजो भनेनन्, यदि मेरो कारणले धरान बिग्रियो भने म स्वायत्त रूपमा राजीनामा दिएर निस्किन्छु भन्ने दम्ब राख्नु पर्यो नि त। कुन ब्राह्मणले अहिलेसम्म देशको प्रधानमन्त्री बनेको, कुन ब्राह्मणले खुल्ला हृदयले देश सकिन लाग्यो म राजीनामा दिन्छु भनेर भनेको छन्? कसरी हुन्छ उनीहरूलाई त्यो कुर्सीमा बस्नु नै छ। तर त्यही कुर्सीमा एउटा जनजाति आयो भने, उसले यो देश सकिने स्थिति अवस्था आयो भने बरु सेनालाई बुझाउला कि ऊ आफू तल झरेर उगिरेर भयो भने देशको संरक्षण गर्छन् क्या। त्यति माया जनजातिले यो देश ग्रहले नै बनाउँछ। चाहेको जनजाति छ यो देशले भने सत्य कुरा बोल्न कहिले पनि हामी यदि म ब्राह्मण हुँ, ब्राह्मणकै मात्र सपोर्ट गर्छ। ब्राह्मणले यदि बाले घरमा गल्ती गर्दै हुनुहुन्छ भने छोरोले औँला उठाउन सक्नुपर्छ के। सत्य कुरो बोल्दा अप्ठ्यारो हुन्छ भने होइयोस्, तर देश बच्नु पर्यो, देश बनिनु पर्यो। चन्द्रमा र राहुले ग्रहण दोष बनाउँछ, यो सबैलाई सत्य कुरा हो र देशको स्थिति पनि बुझ्नुहोस् तपाईहरूले। हिमाल अनलाइन टिभी, विश्वभरिबाट हिमाल अनलाइन टेलिभिजन हेर्नुहुने र प्रतिक्रिया जनाउनुहुने सम्पूर्ण आदरणीय दर्शकहरूमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आजको हाम्रो कार्यक्रमको अतिथि हुनुहुन्छ पछिल्लो समयको चर्चित युवा ज्योतिषी खगेन्द्र पोखरेल। आज म उहाँसँग नेपाल र विश्वको अहिलेको परिस्थितिको विषयमा केही भविष्यवाणीहरू, केही उहाँका रिसर्चहरूलाई राख्ने प्रयास गर्दैछु। आउनुहोस् आजको यो विशेष कार्यक्रममा म उहाँलाई स्वागत गर्छु। गुरुदेव, स्वागत छ यहाँलाई। जय श्री राधे। तेस्रो पटक आज म यहाँसँग कुराकानी गर्दैछु। यहाँले जति पनि आफ्नो चाहिँ धारणा भनौँ, भविष्यवाणी भनौँ, अथवा जति पनि कुराहरू बताइरहनु भएको छ, त्यो चाहिँ एउटा चाहिँ ज्योतिष विज्ञानको आधारमा र अर्को केही तपाईँले रिसर्च पनि गर्नुहुन्छ, अध्ययन पनि गर्नुहुन्छ। ज्योतिष विज्ञानको कुराकानी गर्ने हो भने नेपालमा त्यस्ता थुप्रै ज्योतिषीहरू हुनुहुन्छ। हजुर, ज्योतिषीहरूले बताउनु भएका कुराहरू, भविष्यवाणी गर्नुभएका कुराहरू नमिलेका पनि त्यस्ता थुप्रै उदाहरणहरू छन्। म त्यहीँबाट सुरुवात गर्न चाहन्छु। यो ज्योतिष विज्ञान भने चाहिँ के हो, ज्योतिषीहरू भने चाहिँ के हो? ज्योतिष भने, ज्योति भनेको एउटा प्रकाश हो क्या। जुन प्रकाश भनेको एउटा पिण्ड हो, त्यो पिण्डको अध्ययन गरेर जुन बनाइएको हुन्छ शास्त्र हो, त्यो चाहिँ ज्योतिष विद्याको
त्यो जुन प्रकाशको पिण्डहरू छन् पिण्डहरूको अध्ययनै ज्योतिष विशेष गरेर ज्योतिष शास्त्र हो। त्यसको अध्ययन गर्नेहरू नै ज्योतिषी हुन्, बुझ्नुभयो नि। र त्यो अध्ययन गरेर तपाईँको हामीले यसरी जोगिनु है भनिराख्ने काम चाहिँ हामीले अध्ययन गरेका छौँ। एउटा साइन्स पढ्नेहरूले पनि अध्ययन नगरी त गर्दैनन् होइन। यस्तो एउटा तपाईँको के हो त भन्दा ज्योति भनेको एउटा प्रकाश हो, प्रकाश भनेको एउटा पिण्ड हो, पिण्डको अध्ययन नै ज्योतिष अध्ययन हो। त्यही ज्योतिष अध्ययन नै हामीले हजुरहरूको माझमा यस्तो यस्तो हुन्छ है भनेर ल्याउने एउटा शास्त्र भनौँ न, एउटा ज्ञानै हो यो। यसरी बुझौँ। ज्योतिष विज्ञान भने चाहिँ प्रकाश, त्यो प्रकाशको पिण्डहरूको अध्ययनै हो, अध्ययन गर्ने। त्यसको आधारमा सचेत गराउनको लागि जस्तै कस्तो अवस्थामा चाहिँ ज्योतिषीहरूले भनेका कुराहरू फेल खान्छन्, उनीहरूको अध्ययन नपुगेर हो अथवा कस्तो बेलामा चाहिँ ती कुराहरू पुग्दैनन्? विशेष अध्ययनलाई पनि हेर्नुपर्छ हामीले होइन। अहिले त नेपालमा अधिकांश के छ भने अध्ययन कमै देखिने एउटा छ होइन। र विशेष गरेर अध्ययन पनि आफ्नो ठाउँमा छ र अलिकति नपुग्नुको कारण अलिकति रिसर्च पनि कम हुन्छ र त्यो गरिराख्दा अब यो साइन्स त धेरै दिमागमा हुनुपर्छ। हामीमा आफूमा हाम्रो दिमागलाई शक्ति बढाउनको लागि धेरै आहाराको पनि आवश्यकता पर्छ। हामी अशुद्ध खान्छौँ, एक थोक सोचिन्छ अर्को थोक भइदिएर त शुद्ध हुनु पर्यो क्या। मेन चाहिँ अलिकति दैविक गुणहरू पनि हुनु पर्यो भन्ने हुन्छ त्यसमा चाहिँ विशेष गरेर। त्यो भइसकेपछि हामीले गरेका कुराहरू धेरै मात्रामा मिल्छन्। आफू शुद्ध छ भने आफ्नो रिसर्च गरिरहेको बेलामा हामीलाई त्यस्तै खालको ज्ञानहरू प्राकट्य हुन्छ। हामीले रिसर्च गरिराख्दा हामीले गरिराख्दा त्यस्ता चिजहरू आउँछ नि त होइन। हो यही हो। कविता लेख्ने कविले त तपाईँको त्यतिखेरै सोचेर लेख्ने हो नि त। लेख्दै जाँदाखेरि उसको मनहरूमा प्राकट्य भए, मस्तिष्कहरूमा प्राकट्य भइसकेपछि ती शब्द डायरीमा उतार्ने हो। कविहरू त धेरै छन् तर कविता कहिले राम्रो भइदिन्छ कहिले नराम्रो भइदिन्छ नि त। हो यस्तै चिज हो यो पनि। रिसर्च त्यही तरिकाले गरिएको छ भने यो मिल्ने हो, अलिकति त्यस्तै तरिकाले गरिएको छ नि नमिल्ने हो। अब यहाँले त्यो पछिल्लो समय हजुर सञ्चार माध्यममा बताउनु भएको थियो नि, नेपालमा ब्राह्मणहरूले शासन गर्नु हुँदैन। जबसम्म नेपालमा ब्राह्मणहरूले शासन गर्छन् तबसम्म देश चाहिँ उँभो होइन उँधोतिर लागिरहन्छ। यो जुन कुरा भन्नुभएको थियो हजुर, यो के को आधारमा तपाईँले भन्नुभएको? अब भन्दाखेरि यसको चाहिँ केही प्रमाणहरू पनि चाहियो होला, होइन भने त यसले द्वन्द्व ल्याउने खतरा हुन सक्छ। यो त जातीय भोलि द्वन्द्व भड्काउने स्थितिहरू पनि आउँछ। शासन भन्ने विषय जातले भन्दा पनि त्यहाँ त अब ज्ञानले गर्ने भन्ने विषयहरू पनि आउँदाखेरि के को आधारमा त्यसमा तपाईँसँग भएका प्रमाणहरू के छन्? यो विशेष यो भूमि नेपाल भूमि एउटा तन्त्रले बाँधेको भूमि हो, बुझ्नुभयो नि। तन्त्रले बाँधेको भूमि हो र यो तन्त्रले बाँधिएको भूमिमा विशेष गरेर हाम्रो देशमा चन्द्रमा र राहुको प्रभाव एकदम ज्यादा छ। दुईटा मिलाउँदा ग्रहण दोष लागू हुन्छ। र मैले बारम्बार भनिरहेको हो, मैले त्यसै भनेको छैन। भारतका गोल्ड मेडल नर्बदेश्वर शास्त्री जो मैले एकपल्ट उहाँलाई भेट्दाखेरि नेपालको विषयमा हामी दुईजना बसेर ज्योतिषीय विद्यामा हामीले गफ गर्दाखेरि हामीले यस्तो यस्तो हो भन्दाखेरि उहाँले पनि ग्रहण दोषकै एउटा निकाल्नु भएको थियो, जुन कुरो मैले धेरै अगाडि नै भनिसकेको थिएँ मिडियाउँदै पनि। र ग्रहण दोषको कारण ग्रहण दोष भएको स्थितिमा विशेष गरेर तपाईँको ब्राह्मणहरूले देश चलाउन मिल्दैन। जतिसुकै पढेकै होस्, जतिसुकै जान्ने नि होस्, राजनीतिमा निकै माथि पुगेको ओदाकै मान्छे होस्, तर यो देशमा फाप्दैन। जस्तो उदाहरणको लागि उदाहरण पनि दिनुपर्ने हुन्छ। मदन भण्डारी नै हेरौँ। भण्डारी उपाध्याय बाहुन हुन् मदन भण्डारी होइन। मदन भण्डारी तपाईँको के भयो, एकदम राजनीति धेरै बुझेको, एकदम जनताको प्रिय मान्छे, उनको के भयो, हत्या भयो हो। धेरै नेताहरू हुनुहुन्छ अलिक ब्राह्मणै पढे लेखेको बौद्धिकहरू पनि के हुन्छ, राज्य शासन हातमा लिए पनि त्यो पूर्ण रूपमा उहाँहरूले चलाउन सक्नुहुन्न। त्यो ग्रहण दोषले उहाँहरूलाई पछाडिदिन्छ नै है। अनि मैले क्षेत्रीहरूको पनि कुरो गरेको थिएँ। जस्तो राजा क्षेत्री हुन्छन्, राजाले देश चलाउने भनिन्छ। राजाले देश चलाउँदा हाम्रो धर्म बच्छ, हाम्रो संस्कृति हाम्रो सम्प्रदायहरू बच्छ भन्ने त त्यो ठिक छ। तर मलाई भोलि यहाँ हेरिराख्नेले यो पनि राजावादी रहेछ। म कुनै वादी सादीको कुरो गर्दिनँ, तर देशमा राजाले काम गर्नु हुन्छ होला, आफ्नो ठाउँमा छ। तर देशको ग्रहले, जस्तो एकछिनको लागि महेन्द्रलाई यदि देशलाई राजा फाबेको भने महेन्द्र हेर्नुहोस्, महेन्द्र पनि कलिले उमेरमा बित्नुभयो। वीरेन्द्र हेर्नुहोस्, वीरेन्द्र पनि तपाईँको हत्या भयो।
ज्ञानेन्द्र हेर्नुहोस् फाबेको भए पदच्युत भए पदबाट अन्त्य हुनु पर्यो है। अनि यावत कुराहरूले नै हामीलाई देखाइरहेको छ कि फाप्ने नफाप्ने। अब उदाहरण दिन्छु जनजातिको म। जनजाति यो देशलाई किन फाप्छ? मरिसमान उहाँ प्रधानमन्त्री हुँदा रिसर्च गरौँ न, मरिसमानले कस्ता कस्ता कामहरू गर्नुभएको थियो, यो देशलाई फाप्यो कि फापेन। अहिले नै उदाहरण दिउँ न हामी, हर्क साम्पाङ र देशको जति पनि गाउँपालिकाहरू छन्, जति पनि तपाईँको महानगरपालिकाहरू छन्, उपमहानगरपालिकाहरू छन्, जनजातिले चलाएको हेर्नुहोस् गएर राम्रोसँग चलेको छ, विवाद नभई चलेको छ। बुझ्नुभयो नि? त्यो देशको ग्रहहरूले नै जनजातिलाई हेरिरहेको छ। यसमा चाहिँ तपाईँले यसरी आफ्नो रिसर्च अथवा ज्योतिष विज्ञानको माध्यमबाट यी कुराहरू बताइरहँदाखेरि नेपालमा जस्तै हरेक सेक्टरमा, हरेक क्षेत्रमा ठुल्ठुला पोस्टहरूमा जुन ब्राह्मण समुदाय भनेर यहाँले भन्नुभयो, त्यो समुदायहरूको बाहुल्यता छ। अब तपाईँले यसो भनिरहँदाखेरि पदमा पुग्नको लागि चाहिँ ग्रह दोषले साथ दिने, शासन गर्न अथवा निर्माण गर्न चाहिँ नदिने, यसमा फेरि प्रश्न होला। प्रश्न यस्तो, यो विषयमा मैले खुलाइदिनै पर्छ होइन। त्यो स्थानमा पुग्नु पनि कसरी भएको छ भन्ने हुन्छ नि त। जस्तो केपी ओली प्रधानमन्त्री हुनुभयो, ब्राह्मणै हुनुहुन्छ। पुष्पकमल दाहाल प्रचण्ड ब्राह्मणै हुनुहुन्छ। बाबुराम भट्टराई पनि ब्राह्मणै हुनुहुन्छ होइन। सबै ब्राह्मण हेरौँ न, कोइराला परिवारै लगभग सबैजनै होइन। अहिले सुशील कोइराला, शशाङ्क कोइराला र अर्को मात्रै हुन पाउनु भएको छ र अधिकांश कोइराला परिवारहरू 14मा पुगिसक्नु भएको। देशले के पायो? यहाँ पनि प्रश्न छ नि त। उहाँहरू पुग्नुभयो, उहाँहरूको ज्ञानले पुर्यायो होला, तर देशले के पायो त? देशले के विकास पायो? उहाँहरूले चाहँदै किन गर्न सक्नु भएन? गर्न त चाहनु भएको थियो होला नि त, उहाँहरूले पनि देशलाई राम्रो बनाऊ भन्ने त चाहना थियो होला नि त। किन गर्न सक्नु भएन? किन यस्तो खिच्चातानी भइरहेको छ? खालि 5 वर्ष प्रधानमन्त्रीको कुर्सीमा बसेको केपी बा उहाँ किन बिचमै लड्नु पर्यो? यावत चिज ग्रहण दोषले नै हानेको हो नि त। यो देशलाई ब्राह्मण फाप्दैन। यो तपाईँले जे कुरा बताइरहनु भएको छ त्यो चाहिँ नेपालमा जो लामो समयसम्म ब्राह्मण समुदायको शासनमा बाहुन समुदायको बाहुल्यता रह्यो र त्यो बाहुल्यताले देशमा आज काम गर्न नसकेर त्यो घटनाक्रमलाई हेरेर यहाँले व्याख्या विश्लेषण गर्नुभएको हो कि साँच्चै नै? मैले त यसरी गर्ने थिएँ भने म धेरै अगाडि गरिदिइसक्थेँ। यसरी व्याख्या गर्ने थिएँ भने ब्राह्मणहरूले, म आफू ब्राह्मण हो, माला लगाएको छु, तिलक लगाएको छु, भगवानको सेवा गर्छु, ब्राह्मणको विरोध गर्दा मलाई भोलि ब्राह्मणले अप्ठ्यारो पार्छन्, नपार्ने कुरो हुँदैन। मैले ब्राह्मणको विरोध ती ब्राह्मणहरूको गर्दैछु जुन देशको नेतृत्व गर्छु, गरिरहेका ब्राह्मणहरूको मैले विरोध त्यसलाई भन्दिनँ, म सचेत गराइ नै रहेको छु। किन गराइरहेको छु भने देशको ग्रहले नै उहाँहरूलाई नचला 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 भन्छ, छोडिद्याऊ भन्छ, तिमीहरूले सक्दैनौ है। ग्रहण दोष लागू भइसकेपछि बसिहाल्यो भने पनि तिमीहरूले गर्न सक्दैनौ कि तिमीहरू तल पुग्छौ, तल जान्छ, तिमीहरूले मिलाउन सक्दैनौ है भनेर भनिरहेको छ ग्रहले नि। भनेपछि बृहस्पति राम्रो हुनु पर्यो नि त ब्राह्मणहरूको लागि। बृहस्पति राम्रो छ र हाम्रो देशको ग्रहमा हेर्नुहोस् न, आफै विचार विमर्श गर्ने चिज हो नि त। अनि मैले अब त्यही भएर मैले भनिरहेको छु। मलाई 2-3 जनाले प्रश्न पनि गर्नुभयो, तपाईँले जनजातिले देश चलाउँदा भोलि तपाईँ ठोक्काका साथ भन्न सक्नुहुन्छ त विकास हुन्छ त भनेर भन्नुभयो। प्रेमाले के थिए? पशुपतिको जुन भूभाग छ, कुनै मन्त्रीको आँखामा नपुगेको आलेको आँखामा त पशुपतिलाई विकास गर्नुपर्छ, राम्रो बनाउनुपर्छ भन्ने पुग्यो नि त होइन। पशुपति मात्र होइन, धेरै ठाउँलाई उनले गरेका छन्। गरेकोलाई गरेको भन्नुहुन्छ, उनको आफ्नो बाणी प्रभाव परेको कारणले विवादित भयो, त्यो आफ्नो ठाउँमा छ। र जति पनि जनजातिहरू देशको मन्त्रीहरू भएका छन् हेर्नु, केही अप्ठ्यारो स्थितिमा मैले अहिलेसम्म मुसिएको देखिएको छैन। अब हर्क साम्पाङकै उदाहरण दिउँ हामी है। अहिले त्यो ठाउँमा हर्क साम्पाङको ठाउँमा एउटा ब्राह्मण थिए भने चिल्ला कारमा हिँड्थे, तर त्यसरी पानी धराने जनतालाई खुवाउनुपर्छ भनेर नो हिँड्ने नै थिएन। त्यहाँ पनि हर्क साम्पाङको सन्दर्भमा पनि केही बाधा कसले गरिरहेछ? ब्राह्मणहरूकै आइरहेको छ। मैले न्युज हेरिरहेको थिएँ, दिने नि ब्राह्मणहरूले नै अप्ठ्यारो पारिराख्नु छ हर्क साम्पाङलाई। अरू पनि हुनुहुन्छ हुन त, तर मैले जातीय विभेद त भड्काएको होइन। तर यो विषयमा हामी गम्भीर भएर यो विषयमा चाहिँ तपाईँले दावाका साथ, ठोकुवाका साथ यो भन्न सक्नुहुन्छ भोलि त्यस्ता विज्ञहरूले आएर यहाँलाई मसँग यदि कोही ज्योतिषहरू आएर ठुलै मान्छेहरू आएर सोध्नुहुन्छ भने पनि चन्द्रमा र राहुले ग्रहण दोष बनाउँछ, यो सबैलाई सत्य कुरा हो। र देशको स्थिति पनि बुझ्नुहोस् तपाईँहरूले। आजसम्म भएका गतिहरू पनि हेर्नुहोस्, प्रमाण गतिले नै दिने हो।
मैले दिने भन्दा पनि अहिले जुन ब्राह्मणहरूले चलाइरहेको देश छ हाम्रो देश त्यो समय हेर्नुहोस् अनि मरिचमानले चलाएको जुन समय थियो राजा महेन्द्रले बनाएका मन्त्रीहरूमा धेरै जस्तो जनजातिहरू पनि थिए भन्ने मैले कता कता सुनेको छु। सबै समुदायलाई उहाँले मिलाउन सक्नु भएको थियो, त्यही भएर त्यति राम्रो विकास भयो 11 वर्षमा। यावत कुराहरू हेरौँ न, चाहेको जनजाति छ यो देशले भने सत्य कुरा बोल्न कहिले पनि हामी यदि म ब्राह्मण हुँ ब्राह्मणकै मात्र सपोर्ट गर्छ। ब्राह्मणले यदि बाले घरमा गल्ती गर्दै हुनुहुन्छ भने छोरोले औँला उठाउन सक्नुपर्छ के, अनि मात्र त्यो गर् भन्छ। नेपालमा धेरै हुनुहुन्छ उहाँहरूले चाहिँ यो कोणबाट आफ्नो विचारहरू बाहिर ल्याइरहनु भएको छैन। उहाँहरूमा चाहिँ त्यो ज्ञानको कमजोरी होइन, ज्ञानको बोल्न चाहनु नचाहनु पनि भएको हुनसक्छ। भोलि अप्ठ्यारो पार्छन् भन्ने उहाँलाई पनि होला, तर सत्य कुरो बोल्दा अप्ठ्यारो हुन्छ भने होइयोस्, तर देश बच्नु पर्यो, देश बनिनु पर्यो। राजेन्द्र लिङ्गदेनको कुरो गर्छु म। एउटा लिम्बूको छोरोले आएर हामीले ब्राह्मणले लगाएको जनै बचाइदिनुपर्छ भनिराख्दा है, ब्राह्मणले लगाएको जनै ब्राह्मणले पढ्ने वेद पुराणहरू बचाइदिनुपर्छ भन्दा हामी अरू ब्राह्मण चाहिँ के भएको भन्ने कुरो हो क्या यहाँ है। अरू ब्राह्मण चाहिँ किन हामी नास्तिक भयौँ? सपोर्ट गरौँ न, पार्टी नहेरौँ। होला उसले राजा ल्याउलान् के ल्याउँछन् भनेर हामी डराएका होलाौँ, तर उसको विचार हेरौँ न। उसले देशको धर्म बचाउँ, मठ मन्दिर बचाउँ, एउटा शास्त्र बचाउँ भनेछन्। म राजेन्द्र लिङ्गदेनको सपोर्ट किन गर्छु भने मलाई जनजाति देशको अग्र स्थानमा बसेर प्रधानमन्त्री भएर देश चलाएको हेर्ने ठुलो रहर छ। ग्रहले पनि त्यही भनेको छ र ग्रह अनुसार पनि मैले उहाँको सपोर्ट गरेको, हर्क साम्पाङको गरेको हो, प्रेम आलेको सपोर्ट गरेको मैले। नेपाल चाहिँ तान्त्रिक भूमि हो भनेर यहाँले भन्नुभयो, नेपाल तन्त्र अन्तर्गत नै चल्छ भनेर भन्नुभयो नि। यो तपाईँले समग्र देवभूमि हो नि त हाम्रो, देवभूमि हो भनेर भन्नुभयो। यो समग्रमा तपाईँले अध्ययन गर्दाखेरि जस्तै कुन कुन पोस्टमा कसरी राख्दाखेरि राम्रोसँग सञ्चालन हुन्छ? मैले के भनेको छु भने राष्ट्रपति हटाउँ यो देशमा, राष्ट्रपति हटाउने, राष्ट्रपति हटाएर राजालाई दिउँ, राजालाई राखौँ। प्रधानमन्त्री जनताले छानेको जुन लिङ्गदेनले भन्नुभएको छ जनजातिलाई राखौँ प्रधानमन्त्री। राष्ट्रपतिको कुराकानी गर्दाखेरि राष्ट्रपति जुन जनताको आन्दोलनबाट बलिदानबाट नेपालमा गणतन्त्र आएको छ, राष्ट्रपति व्यवस्था आएको छ भनेर चाहिँ भनिन्छ। फेरि तपाईँले यसो भनिरहँदाखेरि गणतन्त्र चाहने राष्ट्रपति चाहनेहरूको त मन दुख्ला, विरोध होला। फेरि त्यसमा एउटा यस्तो हो क्या, हामीले लेनिनवाद मार्क्सवाद यस्ता के बात पढ्यौँ क्या, तर हामीले नेपालवाद कहिले पनि पढ्न जानेनौँ क्या। बुझ्नु, हाम्रो नेपालको संस्कृति, हाम्रो नेपालको पहिचान पढ्न नसकेर हामीलाई यो ठुलो दुःख भयो क्या। अरूको देशले राष्ट्रपति राखौँ भन्दैमा हामीले पनि राष्ट्रपतिलाई कुर्सी दिएर राख्नुपर्छ भन्ने हुँदैन क्या। हामी हाम्रो नेपालवाद बनाउँ न, नेपालवाद सबैले पढौँ न। नेपालको जस्तो एउटा राजनीतिक देखेर चाहिँ अरूले पनि त्यस्तै खालको राजनीति गरौँ न अरू देशकाले पनि भन्ने मेरो चाहना हो क्या। यो देशले चाहन्छ, सक्छ पनि, गर्न सक्छ, नसक्ने होइन। यो देशमा धेरै ज्ञानी पुरुषहरू पनि भेटिन्छन्, नभेटिने होइन। तर मेरो धारणा राष्ट्रपतिलाई हटाउँ, राजालाई राखौँ। ससम्मान राजालाई राख्दाखेरि सिंह भनेको सिंह हो, बुझ्नुभयो नि। एउटा कुरो के हुन्छ भने बाँसघारीलाई गाँजाघारी भन्न कहिले पनि मिल्दैन क्या। बाँसघारी भनेको बाँसघारी नि हो। राजा नेपालमा राज संस्था चाहिन्छ, त्यो आवश्यकता हो, यो भूमिले खोजेको हो, तपाईँले भनि पनि रहनु भएको छ। फेरि स्वयं राजाको सन्दर्भमा चाहिँ यदि राजाले चाहेनन् भने अथवा राजाले समयमा आँट गरेनन् भने त्यो अवसर गुम्छ पनि भनेर भनिरहनु भएको। मैले त धेरै पहिले भनेको राजाको 3वटा समय धेरै राम्रो छ। त्यो एमसीसी भन्दा अगाडि एउटा एमसीसीको पालो, अब एउटा राजाको लागि सिंहासनमा बस्ने योगहरू बनिरहेको छ भन्दा राजा ज्ञानेन्द्र पनि मुन्टो हल्लाएर मात्रै बस्दिनु भयो कि, मुन्टो हल्लाएर बिजनेस गरेर मात्रै बसेर भएन के। त्यस्तो अवस्थामा चाहिँ के हुन्छ? त्यो चाहना होइन नि, देशको ग्रहहरू। मैले भन्न खोजेको, अब यहाँ मलाई फेरि विवादित बनाइएला, मैले राष्ट्रपतिको ठाउँमा राजालाई राखेर राजेन्द्र लिङ्गदेन, हर्क साम्पाङ जस्ता मान्छेहरू जनजातिहरूलाई प्रधानमन्त्री बनाऊ, प्रधानमन्त्रीको विशेष उसमा देश चल्ने वातावरणहरू बनाऊ भन्ने कुरो हो मेरो। राजालाई चाहिँ एउटा संस्थाको रूपमा मात्र मान्नुपर्छ, किन नमानी हुँदैन? त्यो सम्भावना छ, त्यो हुन्छ आगामी दिनमा, त्यो ग्रहले नै आफै पुर्याउँछ। त्यस्तो मैले भनिसकेको छ त, केही समय पर्ख्यौँ नआत्यौँ, फेरि राजावादी भन्नु होला मलाई होइन। म कुनै वादी होइन। राजा देशको ग्रहले पनि केही मात्रामा खोजिरहेको छ। त्योभन्दा ज्यादा जनजातिहरूले देशलाई हामी टिकै लगाएर हुन्छ, सङ्कल्पै गरेर हुन्छ
दिउँ, राजेन्द्र लिङ्गदेन, हर्क साम्पाङ जस्तो मान्छेहरूलाई दिउँ भन्ने कुरो मेरो। रवि लामी छानेजी आउनुभएको छ, अर्को छाने ब्राह्मणै हुनुहुन्छ, उहाँको विरोधमा प्राय त अब अहिले यो जो चुनावको कुरा छ, चुनाव नजिकै गर्दाखेरि अहिलेको नेतृत्वमा जो व्यक्तिहरू हुनुहुन्छ उहाँको विपक्षमा, उहाँका विरुद्ध, विपक्षमा भनौँ, विरुद्ध भन्दा पनि चुनावको दावेदार चाहिँ फेरि बाहुन समुदायकै देखिन्छ, त्यो पनि प्रख्यात मानिसहरू। प्रख्यात मानिस भए मैले भनिनँ, उहाँहरूलाई मैले विरोध गरेको होइन क्या। उहाँहरू आउनु होला, जित्नु होला। प्रचण्डको छेउमा अर्को को उठ्दै, स्वागतजी उठ्दै हुनुहुन्छ भनेको सुने, आउनु होला, जित्नु होला। प्रचण्डको छेउमा अर्को को आउनु होला, ब्राह्मण नि हुनुहुन्छ होला, जित्नु होला। अर्को डडेलधुराबाट एकजना ढकाल दाई उठ्दै हुनुहुन्छ जस्तो सुनेको थिएँ, जित्नु होला। तर जितिसकेपछि नि उहाँहरू केही समय मात्र ओझेल पर्नुहुन्छ, त्यो ग्रहण दोषले ओझेल पार्छ। जिते पनि यो देशमा केही लाग्दैन, उहाँहरू केही हुनेवालै छैन। मैले रवि लामी छानेलाई यही भएर भनिरहेको छु, तपाईँ राजेन्द्र लिङ्गदेनसँग हर्क साम्पाङ जस्तो मान्छेहरूसँग मिलेर अगाडि बढ्नुहोस्। ठुलो गल्ती के गर्नु भने पत्रकारिताबाट धेरै जनताहरूको सास बचाइराख्नु भएको थियो, खाली पेटलाई भरिराख्नु भएको थियो, तर राजनीतिमा आइसकेपछि देशलाई ब्राह्मण भाव्दैन। त्यसो त फेरि उहाँहरूको देश प्रेमप्रति अथवा राष्ट्रमा केही गरौँ भन्ने भित्री चाहना होला, फेरि त्यो केही गरौँ भनेर आउनुहुन्छ कि, तर त्यो एक ठाउँमा पुगिसकेपछि त्यो बन्दै हुन्छ। मदन भण्डारीले नचाहेको हो र देशलाई सुख दिन्छु, जनतालाई सुख दिन्छु, देश बनाउँछु भनेर नआएको हो र बिचारा। प्रचण्डजीकै उदाहरण हेरौँ न, त्यत्रो मान्छे मरे, के भयो, त्यो दुईजनाको भिडन्त हुँदा मान्छे मर्छन् होइन, तर उनी पनि एउटा दाल ब्राह्मण हुन्, देशलाई केही गर्छु भनेरै आएका थियो होला नि, तर दियो त देश ग्रहले। बाबुराम भट्टराई त्यस्तो नामको अगाडि डाक्टर लेख्यो, त्यस्तो पढेको मान्छे, ग्रहले दियो होला त, यसरी बुझौँ न भन्ने कुरो हो क्या। त्यो ग्रह दोषको कारणले गर्दा हो अथवा उहाँहरू व्यक्तिगत स्वार्थमा? व्यक्तिगत स्वार्थ त उहाँहरूको, त्यही भन्दैछु, यो दोष नभइकन, यो दोष नभई व्यक्तिगत स्वार्थ। त्यो चन्द्रमाले यति काउकिती लगाइदिन्छ, चन्द्रमानेको मनकारक ग्रह, यसले मनैदेखि हनाइदिइहाल्छ त्यो ठाउँमा पुगेपछि, दिँदैन के। उल्टा राहुले थिचेपछि काम दिन्छ, दिँदैन। यही भएर मैले ग्रह दोषको कारणले गर्दाखेरि राष्ट्रभन्दा पनि व्यक्तिगत स्वार्थमा त्यो आउँछ मनैबाट, कहाँबाट के हुन्छ एकदम आइहाल्छ क्या। त्यो भएपछि चन्द्रमा मनकारक ग्रह, मनै थामी नसक्नु भएपछि उनीहरूले भ्रष्टाचार गरेको यो देख्दैनन्। राम्रै गरे तापनि जनताहरू एकदम उनीहरूले देखिरहेको जुन सोचेर उनीहरूले गरेको थियो त्यो नकारात्मक देखिन्छ। अब यहाँको कुरा त प्रायः चाहिँ ग्रह दोषको आधारमा हुन्छ। नेपाल र विश्वको अहिलेको परिस्थिति, हामीले आज कुराकानी गरिरहँदाखेरि ताइवान र चीन कति बेला युद्धमा जान्छन् भन्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले पनि बताइरहेका छन्। घटनाक्रमहरू पनि त्यही ढङ्गले अगाडि बढिरहेको देखिन्छ। के छ यो मङ्सिर यताको नेपाल र विश्वको परिस्थिति? तपाईलाई मैले धेरै पहिले यो प्रश्न राम्रो गर्नुभयो, धेरै पहिले यही च्यानलबाट हजुर मेष राशि र तुला राशिका देशहरूले एक प्रकारको फेरि विश्वयुद्धको तरङ्गहरू ल्याउँछन् भनेको थिएँ हो। चीन, ताइवान, यो विषयमा मैले फेसबुक पेजबाट पनि लेखिदिएको हो धेरै अगाडिदेखि। लगभग पोहोरकै साल होला, मैले कृत्तिका नक्षत्रमा राहुको प्रवेश भइसकेपछि केही न केही विश्वमा एक प्रकारको ठुलै घटनाहरू घटेर मात्रै साम्य हुन्छ भनेको थिएँ। विश्वयुद्धका लक्षणहरू देखा पर्छन् भनेको। त्यस पछाडि युक्रेन र रसियाको भयो लगातार। अनि यो हुँदाहुँदै मैले तपाईँकै अगाडि आएर पनि भनेको थिएँ, युक्रेन र रसिया केही होइन, अरू ठुल्ठुलो देशहरू पनि यहाँनिर लड्न सक्छन् है भनेको थिएँ। चीनको प्रसङ्ग उठाउनु भएको थियो, मैले चीनको प्रसङ्ग तपाईँलाई उठाएको पनि थिएँ। चीन पनि अलिकति अप्ठ्यारै स्थितिमा पर्न सक्छ, उसले आक्रमण गर्न सक्छ भनेर तपाईँलाई मैले भनेको। र यी कुराहरू मैले कसरी भनिराखेको थिएँ र अब के भन्न चाहन्छु भने, मैले तपाईँलाई बृहस्पति यहाँ मैले लेखेरै ल्याएको छ। बृहस्पति, शनि र मङ्गल पनि बक्री हुने क्रममा छन्। मङ्सिर 15सम्म यिनीहरू माघ 26 गतेसम्म, मङ्सिर 15देखि माघको 26 गतेसम्म मकर राशिमा र मङ्गल माघ 25सम्म वक्र अवस्थामा रहनेछन्। यावत कुराहरू मैले धेरै पहिले पनि भन्दाको फेरि दोहोऱ्याइदिँदैछु। र यस्तो अवधिमा मङ्सिर 15देखि माघको 25 गतेसम्म चाहिँ हामीले एकदम सावधानी अपनाउने समय हो। अब कसरी सावधान अपनाउने? यदि मैले त भनिराखेको छ चुनावको समय मङ्सिर 4 गते तोकिएको छ। त्यो समय ज्योतिषहरूले हेरिराख्नु भएको छ। यो भने खोलेर हेर्नुहोस्, त्यो दिनको चिनाहरू बनाउनुहोस्, तपाईँहरूले त्यो दिनको एउटा बनाउनुहोस्, आधार बनाउनुहोस् ज्योतिषशास्त्रमा छिरेर। त्यतिखेर चन्द्रमाको महादशामा राहुको प्रत्यान्तर दशा चलेको छ। चन्द्रमा र राहुले ग्रहण दोषै बनाउँछ। चन्द्रमाले फल त राम्रै देला, राहुले फल राम्रो दिँदैन। बारम्बार मैले यही कुराहरू गरिदिइरहेको छु है। अनि यस्तो भइदिइसकेपछि यो चुनावको पनि अर्थ हुँदैन। चुनाव
यो चुनावको अर्थ हुँदैन यो चुनावको पैसै मात्रै खर्च हो है यो चुनावले लेखेर राख्नु विदेशीहरू छिमेकी देशहरू विवादमा रहन्छन् है अलिकति नेताहरूको लागि भौतिक सुख त मिल्ने नै छ यो चुनाव पछाडि उनीहरू आफ्नो ठाउँमा पुग्ने नै छन् सुख त पाउने नै छन् तर यिनीहरू सुनकाण्ड जुन थियो पहिले 33 किलो सुनकाण्डहरू भयो नि यस्तै खालको सुनकाण्डहरू पनि बाहिर निस्किन्छन् हेर्दै जानु होला चुनावपछि केही न केही सुनकाण्डहरू फेरि जस्तै प्रकारको अवस्थाहरू मङ्सिर 4 मा चुनाव गर्ने भनेर एक प्रकारको सहमति भएको छ हजुर 4 गतेलाई आधार मानेर यो समयलाई आधार मानेर हेर्दाखेरि चुनाव हुने कति ग्रह दोषले कति प्रतिशत चुनाव हुन दिन्छ कति प्रतिशत चुनाव हुन दिँदैन यस्तो अब उहाँहरूले तोकिसक्नु भयो हेरारै तोक्नु होला शेरबहादुर देवाजी त अब ज्योतिषकामा दाइ राख्ने मान्छे उहाँको ज्योतिषीले पनि भनिदिनु होला नि त यावत कुराहरू हैन त्यो दिन तपाईको मङ्सिर कृष्ण पक्षको तपाईको 4 गते हैन उत्पत्तिका एकादशी पनि पर्छ तपाईको हस्ता नक्षत्र हो कन्या राशिमा चन्द्रमा छन् यावत कुराहरू हेरिवरि गर्नु होला तर चन्द्रमा महादशामा तपाईको राहुको प्रत्यन्तर चन्द्रमाको महादशामा राहुको अन्तर्दशा चल्दाखेरि ग्रहण दोष उत्पन्न हुन्छ यो दोषले नेताहरूलाई अलिकति अप्ठ्यारो पर्छ र शत्रुहरूले छिटै आक्रमण गर्ने योगहरू बनिन्छन् जस्तो केपी ओली जुन चुनाव भयो केपी ओली 3 वर्ष 5 वर्षको त्यो कार्यकाल आदिमै लड्नु पर्यो नि हो त्यस्तै खालको घटनाहरू घट्न सक्छन् बिचमै कि प्रधानमन्त्रीको मृत्यु अथवा त्यस्तै खालको योगहरू अथवा उहाँहरू बिरामी भएर अथवा असक्षम भएर केही न केही हुलदुङ्गा भएर बिचमै 5 वर्षको प्रधानमन्त्री बिचमै जोडिन सक्ने देशको गणतन्त्र नै अस्ति मैले तपाईलाई भने धरापमा पर्न सक्नेहरू स्थितिहरू देखा पर्छन् अहिले मैले तपाईलाई अर्को कुरो के गर्दिदै थिएँ भने यहाँनेरि मङ्सिर 15 देखि माघ 25 गतेसम्मको अवधि यो समय पनि एकदम नराम्रो समय हो त्यतिखेर तपाईको दुर्घटना हुन्छ भूकम्प इत्यादि को कम्पन निकै राम्रो रूपले हुन सक्छ है पुराना रोगहरू बढ्न सक्ने स्थितिहरू छ पुराना रोगहरू है त्यसपछि आन्दोलन अकल्पनीय घटनाहरू तपाईहरुको घट्न सक्ने अनि मैले अस्ति पनि भनेको थिएँ तपाईलाई धेरै अगाडि विश्वको ठुलै नाम चलेको नेताहरूको आक्रमण हुनेछ मृत्यु हुनेछ भन्दा हत्या हुन्छ भनेर हत्या मैले तपाईलाई भनेको थिएँ जापानको उहाँको भयो है र अहिले पनि यस्तो स्थितिहरू चलिरहेछ ठुलै नेताहरू कष्ट हुने पुराना ठुलठुला नेताहरूको घरमा घरायसी विवादहरू चर्किने त्यहाँको घरको सदस्यहरूको मृत्युको योगहरू बनिने खालको योगहरू बनिएका छन् है अनि त्यसपछि पुराना घटनाहरू जुन घटे हाम्रो देशमा है पुराना घटनाहरूको रहस्यहरू पत्ता लाग्ने सत्य तथ्य हुँदैन ती सबै पत्ताहरू लाग्न सक्ने खालको अनि विश्वयुद्धको चरम उत्कर्ष बिन्दुमा विश्वयुद्ध पुग्न सक्छ यसलाई रोक्ने भूमिका मैले अस्ति भनेको थिएँ नेपालमा राजतन्त्र फर्क्यो भने राजाको एउटा कारण नेपाल विश्वयुद्धमा केही मात्रामा चरम उत्कर्ष पतन हुन सक्छ अलिकति केही मात्रा साम्य हुन सक्छ भनेर मैले यो पनि कुरो गरेको थिएँ त्यसपछि आउँछ कानुनविदहरू र तपाईको यता सरकारको तालमेल यो पालि मिल्दैन मङ्सिर 15 गतेदेखि उता हेरेर जानुहोस् लेख्नु होला है अनि ठुलो परिवर्तनको संकेत आउँदैछ मैले तपाईलाई भनेको थिएँ मङ्सिर 1 गते त मैले राजाले यतिखेर यो मैले त्यतिखेरै भने मङ्सिर 1 गते राजयोग राजा फिर्ता हुने योग बनिदैछ भनेर त्यतिखेरै भनेको थिएँ हैन किन बृहस्पति अनि तपाईको गएर मङ्सिर 15 गतेसम्म मीन राशिमा माघ 26 गतेसम्म मकर राशिमा मङ्गल र माघ 25 गतेसम्म वक्र अवस्थामा रहनेछन् यो अवस्थामा बृहस्पतिले हेर्छ हो राजा अलिकति जाग्नु पर्ने समय हो असोज कार्तिक महिना जाग्नु पर्ने समय 1 गते मङ्सिर 1 गते राजाको लागि धेरै राम्रो योग बनिदैछ केही न केही हामी हेर्दै जाउँ केही न केही अवस्थाहरू आउन सक्लान् र यही काम क्रममा मैले भन्दै छु ठुलो संकेतहरू अनि अलिकति तपाईको पानी जहाजहरू हुन्छ नि ठुलठुला यिनीहरूको दुर्घटना आगोको भय यस्तो खालको स्थितिहरू एकदम ज्वालामुखीको यस्तो खालको स्थितिहरू देखा पर्दैछन् र विश्व 2 भागमा विभाजित भएको आवास एउटा हुन सक्ने स्थितिहरू छ अनि तपाईको 2000 माघको 15 गतेदेखि मात्र जनजीवन अलिकति के हुन्छ हामी नेपालीहरूको अलिकति शान्त भए जस्तो हुन्छ तर अशान्त त अब छँदैछ देश ब्राह्मणले नि जिते भने त राधे राधे नि हो शान्त पनि त्यही हो हजुर अशान्त नि हुन्छ ब्राह्मणलाई जिताउँ त्यही भएर भन्छु ब्राह्मणलाई नजिताउँ जनजातिलाई यो देश यो पाले यो चाहिँ भनिरहनु भएको छ तर यदि निर्वाचन भयो भने मानौ न अहिले के पनि भनेर भनिरहेको छन् देशका जति पनि शीर्षस्थ नेताहरू हुनुहुन्छ हजुर माधव कुमार नेपाल पुष्पकमल दाहाल प्रचण्ड केपी शर्मा ओली अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवा उहाँहरूको चाहिँ यो अन्तिम चुनाव हो भन्ने हिसाबले पनि
कुरोकानी आइरहेको छ। उहाँहरूको उमेरको हिसाबले पनि त्यस्तो देखिन्छ र उहाँहरूको विपक्षमा युवा नेताहरू, पढे लेखेका चाहिने नेता भनौँ अथवा कुनै व्यवसायसँग सम्बन्धित कुनै व्यवसाय गरेर बसेका मानिसहरू उहाँको विपक्षमा उभिरहनु भएको छ। उहाँहरूको विपक्षमा आउनेहरूको जित्ने सम्भावना, त्यस्तो अकल्पनीय नतिजा आउने सम्भावना कति रहन्छ, हुन्छ या हुँदैन? यो पालिको चुनाव नि, यो पालिको चुनाव अलिकति रहस्यमय नै छ। अलिकति चुनावमा हेर्दै जानु होला, विवाद त मचिन्छ, अलिकति इधर उधर त हुन्छ। यो पालिको चुनावको भविष्यवाणी मैले गर्न चाहिनँ। किन गर्न चाहिनँ भने स्थिति छ, अप्ठ्यारै स्थिति छ। कसले जित्छ भन्ने स्थिति यो पालि विदेशको हातमा हुने चिज हो। यो पालि मैले त भनिरहेको छु बारम्बार, केही न केही समस्याहरू तपाईँको देखा पर्दैछन्। चुनावमा केही न केही समस्याहरू देखा पर्दैछन्। अब नेताहरूको कुरो आउँछ, सबैभन्दा ठुलो कुरा आर्थिक स्थिति पनि हेर्नु पर्यो नि त हामीले, होइन र? आर्थिक छ भने त चुनाव लड्न सक्ने हुन्। जस्तै विदेशीले नेपालमा चाहिँ के भनेर भनिन्छ भने यो स्थानीय तहको निर्वाचन पनि अमेरिकाले गरायो। अमेरिकाले 1 अरब बराबर, झन्डै 80 करोड माथि भनेर भनिएको छ। अमेरिकाले पैसा दिएर स्थानीय तहको चुनाव भयो भनेर भनिन्छ। यो प्रदेश र केन्द्रको चुनाव पनि त्यसरी नै जान्छ भनेर यहाँले सङ्केत गर्न खोज्नु भएको। त्यही भएर मैले यो विषयमा म धेरै बोलिनँ। चुनावको विषयमा यो पालिको चुनावले त्यति राम्रो नतिजा नदिन सक्ने स्थितिहरू छ। यदि ब्राह्मणहरूलाई नि यो देश दिने हो, जिम्मा लाउने हो भने त म केही भन्नु छैन। मैले त बारम्बार भनिरहेको छु। कोही जनजाति जस्तो राजेन्द्र लिङ्गदेन हुनुहुन्छ अहिलेको हिसाबमा नेतृत्व गर्नलाई। मैले त प्रेम आलेलाई पनि भेटेँ भने सिधै भनिदिन्छु, पार्टी त्यागेर राप्रपामा प्रवेश गर्नुहोस्, होइन? तपाईँलाई त्यहीँनेरि भलो हुनेछ भनेर म भनिदिने नि छु। कि माधव कुमारको पार्टीमा हुनुहुन्छ होला प्रेम आलेजी, माधव कुमार आफू डिलिट भएर राजीनामा दिएर प्रेम आलेलाई पार्टीको अध्यक्ष बनाइदिनु, केही मात्रामा अगाडि पुग्न सक्छ। यसमा तपाईँले यो ढङ्गको प्रसङ्ग उठान गरिरहँदाखेरि अथवा यो कोणबाट कुराकानी गरिरहँदाखेरि राप्रपाको विषयमा, जनजातिको विषयमा पनि नेपालमा विदेशीहरूले जसरी अन्य समुदायहरूलाई प्रयोग गरिरहेको छ, नेपालको अहिलेको परिस्थिति हेरेर, नेपालको अहिलेको राजनीति हेरेर ती समुदायहरू पनि त प्रयोग हुन सक्छन्, अथवा राप्रपा भन्ने पार्टी पनि त प्रयोग हुन सक्छ, विगतका केही घटनाक्रमले पनि त्यस्तो देखाउँछ भन्ने प्रसङ्गहरू पनि त उठान भयो। म यो घटनाक्रम म केही पनि हेर्दिनँ। म एउटा ज्योतिष भएको नाताले, होइन, म के हेर्छु भने ग्रहहरूलाई हेरिदिन्छु, होइन? मैले अहिले यावत कुराहरू भनिदिइसकेको छु र यो देश पुनश्च पनि भन्दैछु। यसपालि जनताले धेरै बुद्धि पुर्याउँ, धेरै सचेत तरिकाले ब्राह्मणको विरोध त म आफूले माला, घाँटीमा माला लगाएको छु, कन्ठी बाँधेको छु, पोसाकै ब्राह्मणको लगाएर भगवानको पूजा गर्ने मान्छेले ब्राह्मणको विरोध मैले गरेको होइन। वास्तवमा भन्नुपर्दा मैले कुनै जातीय भड्काएको होइन। तर मैले यो देशले चाहेको जनजाति हो, जनजातिलाई केही समय दिउँ, ब्राह्मण पनि खालि लोभ मात्रै भएर नबसौँ, दिउँ भन्ने कुरो मेरो। अनि त्यस पछाडि तपाईँ हामी जीवितै छौँ, होइन? अनि देशलाई केही गर्न सकेनन्, बाह्य हमला अलिकति जुन छ, बाह्य हमला पनि जनजाति भइस गर्न सक्दैन। त्यति धेरै ठुलो अवस्थाहरू देश देखा पर्न सक्दैनन्। अहिले खुल्ला रूपमा छ। किन हेर्नु, ब्राह्मण नरिसाउनु होला, लोभी त लोभी नै हुन्छ नि ब्राह्मण। यो ध्रुव सत्य कुरा हो। जसले भन्ने कुरोमा म आफै ब्राह्मणमै म पनि लोभी छु। सत्यलाई सत्य भन्न हामी कहिले पनि हिचकिचाउनु हुँदैन के। ब्राह्मण जातले पाएको लोभी नै हुन्छन्। कोही कोही ब्राह्मणहरू हुनुहुन्न होला, आफ्नो ठाउँमा छ, तर ब्राह्मण जातै लोभी जात हो। बुझ्नुभयो नि? र पुष्पकमल दाहालहरू यी यावत हुनुहुन्छ, नाम मैले तोके नरिसाउनु नि भन्न चाहन्छु, है। यावत ब्राह्मणहरू हुनुहुन्छ उच्च ओहदामा, लोभले नि उहाँहरूलाई सकेको छ क्या। प्रधानमन्त्रीको कुर्सीको लोभले सक्यो। छाती एकदम खुलाएर आउनु पर्यो क्या। छाती खुलाएर। हर्क साम्पाङले हिजो भनेनन्, यदि मेरो कारणले धरान बिग्रियो भने म स्वायत्त रूपमा राजीनामा दिएर निस्किन्छु भन्ने दम्ब राख्नु पर्यो नि त। कुन ब्राह्मणले अहिलेसम्म देशको प्रधानमन्त्री बनेको, कुन ब्राह्मणले खुल्ला हृदयले देश सकिन लाग्यो म राजीनामा दिन्छु भनेर भनेको छन्? छैनन् नि। कसरी हुन्छ उनीहरूलाई त्यो कुर्सीमा बस्नु नै छ। तर त्यही कुर्सीमा एउटा जनजाति आयो भने, उसले यो देश सकिने स्थिति अवस्था आयो भने बरु सेनालाई बुझाउला कि ऊ आफू तल झरेर उगिरेर भयो भने देशको संरक्षण गर्छन् क्या। त्यति माया जनजातिलाई यो देश ग्रहले नै बनाउँछ। यसरी बुझ्नुपर्छ। हजुर हजुर। अब यहाँ धेरै ज्योतिषीहरूले हेरिराख्नु भएको छ। म त टार्गेटमा परेको छु नि त अहिले त।
यो लेटेस्ट नेपालमा मैले ब्राह्मणले देश चलाउनु हुँदैन भन्दा मलाई ब्राह्मणहरूले टार्गेटमा राख्नुभयो नि त। मलाई दुई चारजना ब्राह्मणहरूले अप्ठ्यारो पनि पार्न खोज्नुभयो, तर म यो यावत सत्य कुरामा म कहिले पनि डराउँदिनँ। किन सत्य कुरामा हामी डरायौँ भने मैले अघि पनि उदाहरण दिएँ, बाँसघारीलाई हामीले सालघारी भनेर हुँदैन, बाँसघारीलाई हामीले गाँजाघारी भनेर हुँदैन, गाँजाघारीलाई बाँसघारी भनेर तुलना गर्न मिल्दैन। बाउले गल्ती गरेका छन् भने, आमा असक्षम छिन् भने छोराछोरीले उठाउनै पर्छ आवाज, ए बाबु तिमी गलत छौ भन्नै सक्नुपर्छ र मात्रै जे कुरो पनि अगाडि बढ्न सक्छ। मेरो धारणा यो। हजुर हजुर। अब हामी कार्यक्रमको लगभग अन्त्यतर्फ छौँ। अहिलेको विश्वको परिस्थिति जो युद्ध ग्रहदोषले नै विश्वलाई युद्धतर्फ लाँदैछ भनेर यहाँले भनिरहँदाखेरि अहिलेका महाशक्ति राष्ट्रहरू चीन, अमेरिका, रुस, भारत पनि उदाउनु शक्तिको रूपमा छ। यी राष्ट्रहरूको नामको अगाडिको अङ्कलाई आधार मानेर हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ? जस्तै चीन र ताइवानको अहिले कुरा छ नि, मैले तपाईँलाई धेरै अगाडि भनेको थिएँ। हजुर हजुर। मेष राशिका देशहरू, मीन राशिका देशहरू, तुला राशिका देशहरू र मकर राशिका देशहरू, यी देशहरू जुन छन् है, यी देशहरू युक्रेन र रसिया पछाडि यी देशहरूलाई गम्भीर असर पर्छ। ठुलो असर त जम्मै हाम्रो नेपालमा पनि परेको, तर भोलि यो देशबाट पुनश्च फेरि युद्धहरू सुरुवात हुन सक्छन् भनेर तपाईँकै टेलिभिजनमा पनि मैले भनिदिएको केही समय अगाडि है। र अहिले चीन र तपाईँको ताइवानको भयो, त्यसमा अमेरिकाले जापानलाई युज गर्न खोज्दैछ अरे पनि भनेको सुनेको। जापान कुन राशिको हुन्छ हेरिहाल्नुहोस् है, अनि अमेरिका कुन राशिको हुन्छ हेरिराख्नुहोस्। मैले त सबै भनिदिइसकेको छ नि होइन। हामीले जानेको, हामीले बुझेअनुसार ग्रहलाई केलाएर हामीले ठ्याक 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 ठाउँ ठाउँमा दिएको छौँ। बुझ्नेले बुझ्नुहुन्छ, विवाद गर्नेले गर्नुहुन्छ, ठ्याक ठ्याक हामीले दिने हो। र केही समय सुरक्षा अपनाऊ, अप्ठ्यारै स्थिति छ विश्वको लागि नै, विश्वको लागि नै। यो त मैले तपाईँलाई धेरै पहिले भनिदिइसकेको। नेपालमा चाहिँ जो अहिले चिन्ता छ देशका मानिसहरूको, राष्ट्रलाई प्रेम गर्ने मानिसहरूको, यो शक्ति राष्ट्रहरूको द्वन्द टकरावले नेपालमा ती शक्तिहरूले जसरी खेलिरहेका छन् त्यो शक्तिको एउटा चाहिने रणभूमि बन्ने चाहिँ देखियो। त्यसमा अलिकति चिन्ता व्यक्त गरेको देखियो। रणभूमि बन्छ नेपाल अथवा जोगिन्छ? तपाईँलाई मैले धेरै पहिले भनेका थिएँ, नेपालमा विदेशीहरूको हमला निकै ठुलै रूपमा देखा पर्छन्। यदि ठुला रूपमा नसक्ने बिचमा भित्री रूपमा पसेर एकैचोटि ठुलै रूप लिएर आउँछन् यिनीहरू भनेर मैले धेरै पहिले भनेको थिएँ। एमसीसी तपाईँलाई जब मैले पास हुन्छ भनिराख्दा त्यतिखेरैको भिडियोमा रिन्यू गरेर हेर्न पनि सकिन्छ। र रणभूमि नै भनि नहालौँ, देशको नेतृत्व यिनी ब्राह्मणहरूले गरिराख्ने हो भने चाहिँ पक्का गृहयुद्ध त सुरुवात भइ नै सक्यो। यिनीहरूलाई नै फेरि भोट दिने केपी ओलीलाई, प्रचण्डजीलाई नै उहाँहरूलाई नै दिने हो भने चाहिँ यो देश 81 सालसम्म निकै अप्ठ्यारो स्थितिमा जान्छ। बचाउँ यो देशलाई, यो पालि जोगाउँ भन्ने मात्रै मेरो ध्येय हो। ग्रहदोष अनुसारले 81 सालसम्म त जुन समुदायले शासन गरिरहेको छ त्यो समुदाय त ग्रहदोषले पाखा पनि त लगाउँदै जाला। फेरि मैले तपाईँलाई भनिरहेको छु त हो यही कुरो। हजुर हजुर। अब पाखा लगाउने उपाय त गर्नु पर्यो नि त। मैले भनिरहेको छु विमानहरूको अप्ठ्यारो स्थितिहरू आउँछ नेपालमा भन्दाखेरि तपाईँले देखिहाल्नुभयो। तपाईँकै टेलिभिजनमा आएर भने दुर्घटना भयो, कतिजना मरे। हिजो कुन एयरलाइन्सको चाहिँ धुवा निस्क्यो अरे, कति आतङ्कित भयो, 39जना बोकेको। यही टेलिभिजनमा आएर भनिरहेको छु। सिंहदरबारको वास्तुहरू त्यो ग्रहहरू मिलेको छैनन्, बालुवाटारको मिलेको छैनन्, दरबारको मिलेको छैनन्। यी यावत चिजहरूलाई हामीले परिवर्तन गर्न सक्यौँ भने देशले कोल्टे फेर्छ। बुझ्नुभयो नि? विमानस्थलमा यज्ञ लगाउँ, एकदम राम्रो तरिकाले यज्ञहरू लगाउँ, पैसा खर्च गरौँ, बरु गरौँ यज्ञ गरौँ, एउटा राम्रो हुन्छ भन्दाखेरि उनीहरू हाम्रो के खालको धरातल बन्यो भन्यो के। पृथ्वीनारायण शाहले युद्ध दिग्विजय गर्नुभन्दा अगाडि तपाईँको सबै थोक देवीको पूजाहरू गरेर अगाडि बढेर यो देश बनाएको हो होइन। आज नेतृत्वमा बसेकाहरूले हाम्रो देवी देवताहरूलाई मान्दैनन् भने उनीहरू अधोगतिमा पुगेको त हामीले आँखा अगाडि देखिरहेकै छौँ नि। अरू अब बुर्जा शिक्षा विदेशीहरूको शिक्षा सिकेर आएर हे यस्तो उस्तो भनेर उनीहरूले बोल्नुभन्दा यो देशको शक्ति नाप्नु पर्यो नि त। यदि तपाईँ एउटा कुरो कम्युनिस्टहरूले धर्म मान्दैन भने पशुपतिमा केपी ओली किन जान्छन्? पशुपतिमा गएर सुन किन चढाउँछन् केपी ओलीले? सुन्नु है, मान्दैनथे धर्म कम्युनिस्टहरूले भने। यिनीहरू भित्री रूपमा मान्न खोज्छन्, तर ऊ बाहिरी भित्री विदेशीहरूको जुन छ नि एउटा गिरोह, त्यो गिरोहहरूले यिनीहरूलाई
उकास्न दिएको छैन। यिनीहरू पनि भित्रभित्र अलिकति मन खिन्नता त भएको होला। हामीले देशको धर्म सक्यौँ, हामीले संस्कार सक्यौँ, हामीले देशलाई धर्मबाट विचलित बनायो भने यिनलाई भित्र पोलेको छ, बत एकदम पुरै खपि नसक्नु चाहिँ भएको छ। तर बाहिर निकालिसक्दा विदेशीले बुढ बजारी हाल्छन्। उनीहरूको साथीमा बुढ बजारी भन्छन्। तपाईँको गोप्य कुरो हो, तपाईँको साथीलाई थाहा छ भने तपाईँले त्यसले साथीले खोल्छ कि भनेर त्यो साथीलाई तपाईँ कति फकाउनुहुन्छ। चिया खान लानुहुन्छ, तपाईँ होटल उदी चार्नुहुन्छ, मजाले त्यसलाई मलजल गर्न लाउनुहुन्छ। किन? भोलि तपाईँको भविष्य उसको हातमा छ। तपाईँले उसलाई गोप्य कुरा भनिदिइसक्नु भएको छ सबै। भोलि उसले बाहिर निकालिसक्दा तपाईँको स्थिति के बन्ला? यही हुन् कुराहरू, बुझ्नु पर्यो हामीले। बुझ्नुभयो नि? यसरी बुझौँ। ज्योतिष विज्ञानको आधारमा चाहिँ नेपालका नेताहरूले देवी देवता नमान्दाखेरि एउटा चाहिँ यो हालतमा पुग्यो उनीहरू। तपाईँले यो भनिरहँदाखेरि अहिले जो प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवा, उहाँ त ज्योतिष विज्ञानमा अत्यन्त विश्वास गर्नुहुन्छ र ज्योतिषीहरूको सल्लाह सुझाव उहाँले लिइरहनुहुन्छ। पदभार ग्रहण गर्दा पनि विधि विधान अपनाएर मात्र उहाँहरूले पदभार ग्रहण गर्नुहुन्छ। अब उहाँहरूको जो ज्योतिषीहरू हुनुहुन्छ, व्यक्तिगत सल्लाहकार भनौँ अथवा उहाँहरूको चाहिँ जो सल्लाहकारमा बस्नुभएको छ, उहाँहरूले चाहिँ सल्लाह दिनुहुन्न तपाईँहरूले यो नेपालमा ब्राह्मण समुदायहरूलाई फाप्दैन? उहाँहरू डराउनु भएको छ। हिम्मत कसैमा पनि हुँदैन क्या। आफ्नो पेसा जुन छ, आफ्नो ब्राह्मणत्व जुन छ, यो खराब छ भनेर अमला उठाउन नि नसकेको कारणले यस्तो भएको हो नि त। मैले अघि यही कुरो गरेँ। अब 5 पल्ट प्रधानमन्त्री भएका शेरबहादुर देउवा, ती ज्योतिषीले कर्म गर्दै त 5 पल्ट जोग्य होला। र्याल झार्दै भए पनि त्यसको 5 पल्ट प्रधानमन्त्री भइसके। यिनले ज्योतिषीलाई मानेर भए पनि यसो देवी देवतालाई मानेर भएर त 5 पल्ट भयो होला नि। अरू केही शेरबहादुर देवाको ठाउँमा हुन् त ल। ज्योतिष नमान्ने पुष्पकमल दाहालै थिए, राल झालेका थिए लुम्बिनीमा गएर भने यहाँ जनताहरू पुरै आक्रोशित हुन्थे। यसरी बुझ्नु पर्यो हामीले। उनले मानेको छन्, त्यो माने अनुसार ग्रहको पूजाहरू गरेका छन्, फलहरू उनले राम्रै ग्रहहरूलाई मिलाएका छन्। ती ज्योतिषीले मिलाइदिने प्रयत्न गरिदिनु भएको छ र त आज 5 पल्ट प्रधानमन्त्री हुने स्थितिमा पुगे। नभए त राधे राधे भइहाल्थ्यो नि पनि। यसरी बुझौँ हामीले। हस्, धेरै धेरै धन्यवाद। आजको यो महत्त्वपूर्ण समय दिनुभयो, आफ्नो विचार प्रस्तुत गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। जय जय श्री राधे। हिमाल अनलाइन टिभी।